राष्ट्रवाद होइन होइन राष्ट्रवाद भनेको एउटा व्यापक विषय हो. मैले प्रश्न तपाईँलाई किन सोधेँ भनेदेखि अहिले पूर्व पञ्चहरू जो पञ्चायतकालमा मन्त्री भए प्रधानमन्त्री भए जो यद्यपि राजनीतिमा सक्रिय छन् उनीहरूका तर्फबाट कतिपय व्यक्तिहरूले अहिले विचार व्यक्त गर्न थालेछन् त्यो हिजो राज संस्था सँगसँगै राजनीति गरेर हिँडेकाहरू अब सबै एक ठाउँमा आउनुपर्छ राष्ट्रवादको नाम लिएर राष्ट्रवादको आवरणमा राज संस्था फर्काउनुपर्छ भन्ने जुन विचार आइराखेको छ नि मैले त्यो जान्न खोजेको हो. राष्ट्रवादको आवरणमा राज संस्था ल्याउने होइन, राष्ट्रवाद यहाँ स्थापित भयो भने राजाले पनि आफ्नो बाटो बनाउनु राजाले पनि आफ्नो बाटो पाउँछ भने अब अर्को एउटा प्रश्न तपाईँलाई सोधौँ है. पञ्चायतकालमा अथवा अस्ति भर्खर गणतन्त्र आउनुभन्दा अगाडि राज संस्थालाई राष्ट्रिय एकताको प्रतीक मान्ने गरिन्थ्यो है. अब त्यो विचारमा परिवर्तन आएको हो, राज संस्था भनेको राष्ट्रिय एकताको प्रतीक होइन रहेछ भन्ने कुरा पुष्टि भएको हो. त्यति बेला पनि मैले भनेको कुराहरू त मैले सम्झिनु भयो, याद गरिदिनु भयो या पढिदिनु भयो भने सार्वभौमिकता भनेको नेपाली जनतामा रहन्छ, राजामा होइन भन्ने कुरा उति बेला पनि भनेको छु. राजा त एउटा प्रतीक मात्रै हो, प्रतीकको रूपमा तपाईँले प्रतीक मान्न सक्नुहुन्छ, प्रतीकको रूपमा भने हो, तर वास्तवमा सार्वभौमिकता चाहिँ नेपाली जनतामा निहित हुन्छ भन्ने कुरा मैले उति बेला पनि भन्छु, पञ्चायतकालमै भनिआएको कुरा हो. मैले भनेको कुराहरू पल्टाएर पढ्नु हो भने छापिया भन्छ, त त्यसको जनतामा सार्वभौमिकता जनतामा रहन्छ जहिले पनि जहाँ पनि, त्यसको प्रतीकको रूपमा राजा भन्ने कुरा कसैले गर्यो भने मलाई आपत्ति छैन, त्यति मात्रै हो. यो थियो जनताको प्रश्न र राजेश्वर देवकोटाको जवाफ. अब फैसला सुन्ने पालो. वरिष्ठ राजनीतिकै राजेश्वर देवकोटा सँग आजको इजलासमा जुन छलफल भयो यसले एउटा महत्त्वपूर्ण विषयलाई मुखरित गरेको छ. उहाँले अप्रत्यक्ष रूपमा देशवासीलाई एउटा राष्ट्रवादी आन्दोलनका निमित्त अपिल गर्ने अथवा अनुरोध गर्ने भन्ने कुरा उहाँले सार्वजनिक गर्नुभएको छ यो कार्यक्रम मार्फत यो आजको इजलासमा. यसले के कुराको सङ्केत गरिरहेको छ भने देशको अस्तित्व अथवा देशको राजनीति र नेपाली जनताको भोलिको भविष्य अत्यन्तै जटिल र जर्जर छ. यसका निमित्त यो 85 वर्षको उमेरमा एकजना एउटा व्यक्तिले अथवा एउटा सङ्घर्षको आह्वानका निमित्त जनताका बिचमा म आउँछु भन्ने कुरा ले के सङ्केत गर्छ भन्ने कुरा त आम नेपालीलाई प्रष्ट हुनेछ. र आजको इजलासमा उठेका केही महत्त्वपूर्ण पक्षहरू मध्ये हाम्रो यो धर्मनिरपेक्षताको विषय नै बढी केन्द्रित भयो. यो धर्मनिरपेक्षताको मुद्दा जहाँबाट जसरी उठेको भए पनि यसले यो मुलुकको अस्तित्व हाम्रो धर्म संस्कृति हाम्रो स्वाभिमान र हाम्रो आत्मसम्मानमा समेत चोट पुग्न सक्ने विषय भएको हुनाले यो विषयमा आम नेपालीहरू सचेत भएर यो विषयलाई गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने कुरा उठाइदिनु भयो आजको इजलासमा. उहाँलाई आजको इजलासले उहाँका कतिपय केही विवादित कुराहरू बाहेक अरू सबै कुराहरू यो मुलुकका हितमा छन् भन्ने कुरा फैसला सुनाउन चाहन्छु. यो थियो आजको खुला इजलास. कठघरामा हुनुहुन्थ्यो वरिष्ठ राजनीतिज्ञ राजेश्वर देवकोटा. आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो हामीलाई अवश्य पनि प्रतिक्रिया पठाउनुहोला. हवस् त आगामी साता फेरि भेट हुने नै छ. तबसम्मको लागि म गोकर्ण खतिवडा पनि बिदा चाहन्छु. नमस्कार. यस कार्यक्रमको प्रायोजक न्यू डेनवर डियोडोरेन्ट टेक कन्ट्रोल वेनिशा फ्रेग्रेन्स दैट लिंगर चेनी चेनी चेन से मजालो र डाबर वाटिका प्रो स्टाइल डैंड्रफ कंट्रोल हेयर ऑयल.